नमस्कार साथीहरु, नियमित रूपमा नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा एउटा कम्पनी को विश्लेषण लिएर प्रस्तुत हुने क्रममा आज पनि म तपाईहरु समक्ष हाजिर भइसकेको छु र आजको भिडियोमा मैले नेप्सेको विश्लेषण गर्नुको साथसाथै एनसीसी कमर्सियल बैंकको पनि टेक्निकल एनालाइसिसबाट चिरफार गर्ने जमर्को गरेको छु र भिडियो सुरु गर्नुभन्दा अगाडि अहिले लाखौं लाख लगानीकर्ताहरू आन्दोलित छन्। शेयर बजार निरन्तर घटिराखेको छ र शेयर बजार घट्नु बढ्नु स्वाभाविक हो। संसारका हरेक शेयर बजार घट्ने बढ्ने गर्छन्, तर नेपालको शेयर बजारमा नीतिगत भ्रष्टाचार गरेर नीतिगत परिवर्तन गराएर जसरी शेयर बजारलाई झटारो हान्ने गरिएको छ त्यसको विरुद्ध अहिले लगानीकर्ताहरू आन्दोलित छन् र तपाईहरू पनि लाखौँ लाख लगानीकर्ता जो आइपिओ मात्र भरेर बस्नुभएको छ, यदि भोलि शेयर बजारै कोल्याप्स भयो भने तपाईँहरूको आइपिओ पनि डुब्न सक्छ, तपाईँहरूको सानो लगानी पनि डुब्न सक्छ, हजारदेखि लिएर लाखौँ करोडौँ लगानीकर्ताको लगानी डुब्न सक्छ। त्यसकारण यो सरकारलाई झकझकाउनको लागि, नियामक निकायलाई झकझकाउनको लागि, झुकाउनको लागि भोलिबाट हाम्रा अगुवा लगानीकर्ता तिलक कोइरालाजी आमरण अनसनमा बस्दै हुनुहुन्छ, त्यो अनसनलाई तपाईँहरू हरेक ठाउँबाट जहाँ हुनुहुन्छ त्यहीँबाट साथ र समर्थन गरेर हाम्रा यी 19 माग पुरा गर्नको लागि अब जागौँ, अब नजागे कहिले जाग्ने। शेयर बजारले, बजारका लगानीकर्ताले अहिले 15 खरबभन्दा बढी पुँजी गुमाइसकेको अवस्था छ। 3200 लाइनमा शेयर बजार हुँदाखेरि 43 खरब पुगेको हाम्रो बजार पुँजीकरण अहिले 28 खरबमा झरिसकेको छ। त्यसकारण यत्रो ठुलो रकम लगानीकर्ताले गुमाउँदा पनि निकममा नियामक निकाय र अहिलेका सरकार, अहिलेको अर्थ मन्त्रालय, अर्थमन्त्री चुइक्क कुनै केही बोलेका छैनन्। शेयर बजारलाई सम्बोधन गर्ने काम भइराखेको छैन। अरबौँ रुपियाँ सरकारले राजस्व गुमाइराखेको छ। यो कुरालाई मध्यनजर राखेर अब हामी लगानीकर्ताहरू आफ्नो ठाउँबाट जाग्नुपर्ने अवस्था छ। यी निकममा नेताहरू र निकममा नियामक निकायका विरुद्ध हामी उठ्नुपर्ने आवश्यकता छ भन्ने कुराको जानकारी गराउँदै अब म आजको भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र अहिलेसम्म पनि हाम्रो च्यानलमा भिजिट गर्नुभएको थिएन, भिजिट गरेर पनि सब्सक्राइब गर्न भुलिराख्नु भएको थियो भने तल लेखेको सब्सक्राइब बटनमा एक क्लिक गर्नुहोला भन्दै अब म आजको यो नेप्सेको अवस्था, यो फेयर इन ग्रिड मिटरबाट देख्दाखेरि के छ, हेर्दाखेरि के छ भन्ने सन्दर्भमा एक्सट्रिम फेयरको 3.04 पुगिसकेको छ। अहिलेसम्मकै लोएस्ट भ्यालुमा यो घडीको सुई, यो मिटरको सुई पुगिसकेको छ र हामीले तपाईँहरूलाई के भनेका छौँ भन्दा जिरोभन्दा तल जाँदैन, तर केही समय जिरोमै रहन सक्ने अवस्था पनि रहन्छ, किन भन्दा बढ्ने क्रममा पनि 100 केही समय रहेको थियो। त्यसकारण यो जिरोभन्दा तल नजाने र अब बजार लगभग एकदमै बटम लेभलमै पुग्न थाले हो कि जस्तो देखिन्छ यो फेयर इन ग्रिड मिटरबाट हेर्दा, तर बजारमा जबसम्म लगानीकर्ताको सेन्टिमेन्ट बढाउने कुनै पनि कुरा नियामक निकायले गर्दैन, आन्दोलनकारीहरूका 19 माग सम्बोधन गर्दैन, तबसम्म बजारमा पोजिटिभ सेन्टिमेन्ट भएर माथि बजार जाने सम्भावना अहिले तत्काललाई देखिँदैन। अझै घट्दाखेरि कहाँ कहाँ पुग्न सक्छ भन्ने कुरा पनि आजको हामीले यो विश्लेषणमा तपाईँहरूलाई जानकारी गराउनेछौँ। र आज सबै सेक्टर सब इन्डेक्स घटेका छन्, रातम्मै छन्। अदर सेक्टर सबभन्दा बढी 3.44 आज घटेको रहेछ भने ट्रेडिङ 3.12, डेभलपमेन्ट ब्याङ्क 2.18, हाइड्रो पावर 2.76, फाइनेन्स 2.16, लाइफ इन्सुरेन्स लगायतका कम्पनीहरू, न लाइफ इन्सुरेन्सका कम्पनीहरू आज धेरै घट्ने सेक्टरमा परेका रहेछन् भने आज टप गेनरमा आँटी खोला लघुवित्त रहेछ, त्यसपछि एनएमबी यो 50 भनेको के हो, एमएसएनएल रहेछ, युनिलिभर नेपाल लिमिटेड रहेछ, लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन् भने टप लुजरमा हिमालयन पावर पार्टनर लिमिटेड, त्यस्तै गरी बेलेफी हाइड्रो पावर लिमिटेड, एसआइसी भनेको यो सगरमाथा इन्सुरेन्स कम्पनी लगायतका कम्पनीहरू आज धेरै गुमाउने कम्पनीहरूमा रहेछन् भने टप टर्नओभरमा आज सिमम परेको रहेछ, एनसिसी दोस्रोमा रहेछ। यही कम्पनीको आज हामीले छिरफार गर्न गइराखेका छौँ। एनएलआइसी, नबिल, यो उपकार, लघुवित्त लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन् भने टप सेक्टरमा चाहिँ आज चाहिँ हाइड्रो पावर फेरि कमर्सियल ब्याङ्कलाई उछिनेर 1 पुगेको छ, कमर्सियल ब्याङ्क दोस्रो, माइक्रो फाइनेन्स, लाइफ डेभलपमेन्ट लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने अब टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि हामीले निरन्तर भनिराखेका छौँ यो 2000 सपोर्ट 1 हुन्छ भनेका थियौँ। यो सपोर्ट 1लाई आज तोडेर 1996 बजार आएको छ। अब यो विगतको यो इतिहासलाई रिपिट गर्ने हो भने यो एरिया भनेको स्ट्रङ सपोर्ट छ, यतातिर रेसिस्टेन्ट र
सपोर्ट एरिया थियो जुन एरियामा अब बजार प्रवेश गरेको छ अबको यो सपोर्टबाट हेर्दाखेरि बजार चाहिँ 1900 सम्मको यात्रा तय गर्न सक्ने अवस्था S2 ले देखाइराखेको छ भने अब यो भनेको एकदम स्ट्रङ सपोर्ट छ र यो सपोर्टबाट बजार तल गयो भने बजार क्र्यासै हुने अवस्था देखिन्छ बजार एकदमै नाजुक अवस्थामा पुग्ने र लाखौँ लगानीकर्ताहरू सडकमा पुग्ने अवस्था आउँछ त्यसकारण सम्बन्धित नियामक निकायले तुरुन्तै लगानीकर्ताका मागलाई सम्बोधन गरेन भने भोलिका दिनमा भयभाव स्थिति सेयर बजारमा नेपालको सेयर बजारमा उत्पत्ति हुनसक्छ जुन कुरा इन्टरनेसनल स्तरमा पुगिसकेपछि FDI जो विदेशी लगानीकर्ताहरूले यहाँ लगानी गर्ने वातावरण बन्दैन भन्ने कुरा पनि सरकार र नियामक निकायले बुझोस् भन्ने कुरा यो भिडियो मार्फत तपाईँलाई जानकारी गराउन चाहन्छु निरन्तर रूपमा बजार डाउन ट्रेन्डमै छ भने लङ टर्मको सपोर्टबाट हेर्दाखेरि अबको सपोर्ट लङ टर्म हामीले मन्थको यो फिबोनेसी सपोर्ट तानेर हेर्दाखेरि यसले चाहिँ S1 अहिले चाहिँ सपोर्ट लिएको अवस्था देखिन्छ आजसम्मको अवस्थामा S1 यसले सपोर्ट लिएको छ भने अब S1 तल गयो भने फिबोनेसीको जुन स्ट्रङ सपोर्ट पोइन्ट छ त्यो सपोर्ट पोइन्टमा यो पुग्न सक्नेछ 0.618 अबको यसको सपोर्ट हुनेछ भन्ने कुरा हामीले तपाईँलाई जानकारी गराउन चाहन्छौँ जो 1911 यसको सपोर्ट हुनेछ त्यहाँभन्दा तल नजाला कि भन्ने लाग्दछ यदि त्यहाँभन्दा तल गयो भने पहिलाको जुन हाई छ पहिलाको बुलको हाई त्यो हाईसम्म पुग्न सक्ने अवस्था बजारमा हुनसक्छ तर यो 0.618 भनेको एकदमै स्ट्रङ गोल्डन रेसियो फिबोनेसी पोइन्ट भएको हुनाले यहाँभन्दा तल नजाला लङ टर्म सपोर्टबाट हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु भने अन्य टेक्निकल टुल्सबाट हेर्दाखेरि फेरि यो बलिन्जर बिङ डाउन ट्रेन्डमै निरन्तर रूपमा फुकिराखेको छ गइराखेको छ निरन्तर रूपमा बजार डाउन ट्रेन्डमै छ बेरिसमै छ र फेरि आज बेरिस मरुबुजु क्यान्डल फर्मेसन भएको छ र आजको दिनमा बजार 36.08 घटेर 1.78% घटेर 1990.33 आएको बजार क्लोज हुने बेलामा 1996.26 पुगेर बन्द भएको छ र आजको हाई 2034.81 र ओपन चाहिँ 2032.52 थियो र आज बेरिस मरुबुजु क्यान्डल फर्मेसन भएको छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु र 5 डेजलाई नै अहिले रेसिस्टेन्ट लिइराखेको छ निरन्तर रूपमा यहाँबाट एउटा बाउन्स ब्याक हानिसकेपछि यही 5 डेजलाई पहिला यहाँसम्म चाहिँ मिडिल बेन्डसम्म पुग्थ्यो बजार अहिले त 5 डेजबाटै बजार फर्कन सुरु गरेको छ एकदमै चरम बेरिसमा बजार पुगेको सङ्केत यो 5 डेजको रेसिस्टेन्टले पनि देखाइराखेको छ भन्ने कुराको म जानकारी गराउन चाहन्छु भने आज फेरि सेलिङको भोल्युम परेको छ एभरेज भोल्युममा टच गरेको छ हिजो अस्तिकोभन्दा बढी भोल्युम परेको छ आज 1 अरब 18 करोडभन्दा बढीको भोल्युम परेको छ तर सेलिङको भोल्युम परेको छ र अहिले बजारमा यसरी सेलिङ आउनुको कारण लगानीकर्ताहरू आत्तिएर बेच्नुभन्दा पनि बैङ्कमा जो धितो सेयरको धितो राखिएको थियो बैङ्कले ब्रोकरलाई भनेर धमाधम सेयर बेचिदिँदाखेरि यो अवस्था सिर्जना भएको यो कुराले गर्दाखेरि बजारमा अहिले सेलिङ आइराखेको छ कुनै पनि लगानीकर्ता अहिले यो बटममा आएर सेयर बेच्ने अवस्थामा छैनन् बरु किन्ने हो अहिले बेच्ने होइन भन्ने कुरा लगानीकर्ताले बुझिराखेका छन् तर धितो राखेको सेयर धमाधम बैङ्कले बेचिदिँदाखेरि यो बजारमा यो अवस्था सिर्जना भएको कुरा हामीले बुझिराखेका छौँ भोल्युमले साथ दिएको छैन सेलिङ भोल्युमले बढ्नु भनेको राम्रो होइन सेलिङ भोल्युम बढेको छ बजार घट्ने बेलामा आरएसआई फेरि ओभरसोल्ड जोनबाट तल गइसकेको छ आज 26 एरियामा आएको छ यसभन्दा अगाडि पहिला 21 आरएसआई आएको थियो र यी पहिलाका लोहरू पनि तोडेर बजार आरएसआई तल पुगिसकेको अवस्था देखिन्छ भने 1 आवरबाट हेर्दाखेरि पनि आरएसआई तलैतिर लास्टमा गएर अलिकति फर्केर 30 बन्द भएको देखिन्छ विकबाट पनि एकदमै बेरिसमै गइसकेको अवस्था देखिन्छ यो विकबाट पनि 28 आइसकेको छ भने मन्थमा पनि 40 आउन सुरु गरिसकेको अवस्था देखिन्छ 43 आइपुगेको छ मन्थको आरएसआई पनि यसरी हेर्दाखेरि बजार पुरै एक्सट्रिम बेरिसको चरममा पुगेको अवस्था देखिन्छ भन्ने कुराको म जानकारी गराउन चाहेँ भने यता एमएससिडीबाट हेर्दाखेरि एमएससिडीको लाइन छोटिन सुरु गरेको थियो तर हिस्टोग्राम बार छोटिन सुरु गरेको थियो तर आज फेरि हिजोको भन्दा अलिकति लामो बार बनेछ यसबाट फेरि बजार अझै घट्ने हो कि भन्ने सङ्केत एमएससिडीको यो हिस्टोग्राम बारले देखाइराखेको छ भने अब एमएससिडी 12 डेज तलै छ 26 डेज माथि नै छ र त्यो तलैतिर झुक्न सुरु गरेको छ बजार डाउन ट्रेन्डमै छ भन्ने कुराले देखाइराखेको छ भने स्टोकास्टिक आरएसआई माथि गएर बिचबाट हल्का फेरि टर्न गर्न खोजेको जस्तो देखिन्छ तर स्टोकास्टिक आरएसआई अहिलेसम्म यो रेड लाइन घुमेको छैन र ब्लु लाइन चाहिँ हल्का टर्न गरे जस्तो देखिन्छ भोलि पनि बजार घट्यो भने यो पनि फेरि तलै नुग्ने अवस्था देखिन्छ यसरी हरेक इन्डिकेटरबाट
हेर्दाखेरि बजार एकदमै नाजुक अवस्थामा पुगेको देखिन्छ। यदि नियामक निकायले तुरुन्तै सम्बोधन गरेन भने बजारबाट धेरै लगानीकर्ताहरू अतालिएर बजारमा एकदमै पलायन हुने अवस्था र कतिपय लगानीकर्ताहरू सडकमै पुग्ने अवस्था सृजित भइराखेको छ। यो अवस्था सिर्जना गर्ने चाहिँ अहिलेको अर्थ मन्त्रालय गभर्नर अर्थमन्त्री जो बेलुन फुलेको छ त्यसमा कोप्यो भने के हुन्छ भनेर भाषण गर्ने अर्थमन्त्री अहिलेसम्म बेलुन कोपेर यो अवस्थामा पुर्याउँदाखेरि पनि चुइक्क बोल्ने अवस्था छैन। विभिन्न विवादमा परिराखेका अर्थमन्त्री नैतिकताको आधारमा राजीनामा दिने कुरो पनि आउँदैन र गभर्नरले पनि यो बजारलाई तस तस पार्नको लागि ठुलो भूमिका खेलेको कुरा अहिले जगजाहेर छ। यसरी बजार अहिले तस नस पारिँदैछ र लगानीकर्ताहरू आन्दोलित भइराखेका छन् भन्ने कुराको म जानकारी गराउँछु। एनसिसी ब्याङ्क पनि निरन्तर रूपमा डाउन ट्रेनमै छ। विभिन्न टाइममा ट्रेन लाइन तोड्न खोजे पनि ब्रेक चाहिँ बेरिस ब्रेकआउट बुलिस ब्रेकआउट भए पनि फेरि तुरुन्तै फेक बुलिस ब्रेकआउट सहित भोलिपल्टै फेरि बेरिस ब्रेकआउट भएको अवस्था देखिन्छ। यो ट्रेन लाइनबाट हेर्दाखेरि यो एकदमै डाउन ट्रेनमा छ भन्ने कुरा यसले देखाइराखेको छ भने अर्कोतिरबाट हामीलाई हेर्दाखेरि यसको चाहिँ फिबोनेसीको अब यो म्याक्सिमम तल झऱ्यो भने 1.618 भनेको एकदमै ठुलो स्ट्रङ रेसिस्टेन्ट पोइन्ट हो। बेरिसमा सबभन्दा चरममा बजार पुग्न त कुनै कम्पनी पुग्नु भनेको 1.618 जो 190 यसको मूल्य आउने अवस्था फिबोनेसीको सपोर्टबाट देखिन्छ भने पिभोट पोइन्टबाट हेर्दाखेरि यसले सपोर्ट 2 सपोर्ट लिएको अवस्था देखिन्छ। अहिले सपोर्ट 2 यसको लागि अहिले स्ट्रङ सपोर्टको रूपमा देखिएको छ। यहीँबाट फर्केर अहिले माथि चाहिँ आज स्पिनिङ टप क्यान्डल फर्मेसन भएको रहेछ र यो पनि कुनै न कुनै ब्याङ्कसित मर्जर र एक्वायरमा जाने सम्भावना प्रबल छ। किन भन्दा अहिले ब्याङ्क मर्जर र एक्वायरमा धमाझम जाने न्युजहरू जुन आइराखेको छ र कतिपय ब्याङ्कहरू मर्जरमा गएर कारोबार पनि बन्द भइसकेको अवस्था म तपाईँलाई जानकारी गराउन चाहन्छु। यसरी यो नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्कको अझै घटाइ निरन्तर रह्यो भने सपोर्ट 2 पनि तोड्यो भने यसको यात्रा भनेको सपोर्ट 1 भनेको लगभग 1.618 जो 190 यात्रा यसले तय गर्नेछ भन्ने कुराको जानकारी मैले यहाँबाट गराउन चाहेँ भने यतातिरबाट अरू टुल्सबाट हेर्दाखेरि के छ अवस्था भनेर पनि म जानकारी गराउन चाहन्छु। यो बलिन्जर ब्याङ्कबाट हेर्दाखेरि बलिन्जर ब्याङ्कको 5 यसले आज स्पिनिङ टप ग्रिन क्यान्डल फर्मेसन गरेको छ र यो बलिन्जर ब्यान्डको लोअर ब्यान्डमा आएपछि एउटा राम्रो बााउन्स ब्याग यसले दिएको रहेछ। त्यसपछि निरन्तर 3 घटेर आज चाहिँ हल्का बढेर 1.16% 2.40 बढेर बन्द भएको रहेछ र बलिन्जर ब्यान्ड हल्का फुक्न खोजेको हो कि जस्तो पनि देखिन्छ। यतातिर सिकुडिएको थियो, एकदमै सिकुडिँदै गइराखेको थियो र हल्का फुक्न भोलाटिलिटी उत्पन्न हुन खोजेको हो कि भन्ने देखिन्छ भने भोल्युम आज एकदमै राम्रो त्यो पनि बाइङ भोल्युम परेको छ। पक्कै पनि यसमा केही भित्री कुराहरू पाक्दैछ। कुनै ब्याङ्कसित मर्जर र एक्वायरमा जाने सम्भावना हुन पनि सक्छ र म्याचिङ पनि हुनसक्छ। यो कुरा पनि हामीले बुझ्नुपर्छ। भोल्युम राम्रो एकदम बार बनेको छ, ग्रिन बार, सेलिङको भोल्युम होइन बाइङको भोल्युम परेको रहेछ। आज यसलाई बाइङले बायरहरू छिरेका बिग फिसरहरू यो कम्पनीमा छिरेको अवस्था देखाइराखेको छ भने आरएसआई पनि एउटा लोमा 24 आएर फर्केर फेरि 40 ठोकिएर 34 आएर आजको दिनमा 38 पुगेर बन्द भएको छ। आरएसआईले भिसेप बनाएर अगाडि बढेको देखिन्छ डीको आरएसआई पनि। मन्थबाट हामीले 1 हेर्दाखेरि 1 आरएसआई फेरि तल झुकेको अवस्था पनि देखिन्छ, 40 माथि छ भने। विकको आरएसआई पनि एकदमै ओभरसोल्ड जोन एरियामा 29 छ भने मन्थको आरएसआईको पनि हामीले हेर्दाखेरि मन्थको पनि अब 40 आउन सुरु गरेको छ। यसरी पुरै बेरिसको चरम बटममै पुग्न थालेको अवस्था यसबाट पनि देखिन्छ र 190 भनेको यसको लागि एकदमै स्ट्रङ रेस सपोर्ट हुनेछ भन्ने कुरा मैले अगाडि जानकारी गराएँ भने यता चाहिँ हिस्टोग्राम बारहरू छोटिँदै गइराखेका छन्। अब छोटिँदै गएर जिरो लाइनभन्दा माथि बन्न सुरु गरे भने पक्कै पनि यो अप ट्रेन्डमा जान सक्ने अवस्था रहन्छ। यता एमएससिडी 12 तलबाट हल्का माथि घुम्न खोजेको तर 26 तलैतिर झुकिराखेको छ, बेरिसमै छ, चरम बेरिसमै छ भन्ने कुराले जानकारी गराइराखेको छ भने यता स्टोकेस्टिक आरएसआईले चाहिँ यो बुलिस क्रसओभर गरेर माथि गएको रहेछ र 20 माथिबाटै पुलिस क्रसओभर गरेर माथितिर यो लम्किराखेको छ, अगाडि बढिराखेको छ। अब यसले बटम लगाएर माथितिर जान खोजेको कि भन्ने कुरा यताबाट पनि देखिएको छ। यस टूमा 2 ठोकिएर त्यसपछि ब्याक भएको रहेछ र अहिले निरन्तर रूपमा स्पिनिङ टप प्रकृतिका क्यान्डल फर्मेसन गरेको रहेछ। यो कम्पनीका लगानीकर्ताहरू इनडिसिजनमा छन्, वेट एन्ड सीमा छन्। बजार समग्र नेप्सेको अवस्था हेरेर यो कम्पनीमा लगानी गर्ने धारणा बनाउँदैछन् र आज बाइङ भोल्युम परेको हुनाले यो कम्पनीमा कुनै न भित्र केही न केही पाक्दैछ भन्ने कुरा हामीले बुझ्नुपर्छ भन्ने कुराको जानकारी गराउँदै अन्तिममा भिडियो हेरिसकेपछि लाइक र कमेन्ट गर्न नभुल्नुहोला। तपाईँहरूको एक लाइक र कमेन्टले हामीलाई प्रोत्साहन गर्नेछ, साथै सेयर गर्नुहोला र हाम्रो यो लगानीकर्ताको आन्दोलनलाई हरेक तब्काबाट स्वदेशबाट विदेशबाट जहाँ जहाँबाट तपाईँहरू सेयरमा लगानी गर्नुभएको छ त्यहाँ त्यहाँबाट सहयोग गर्नुहोला। सामाजिक सञ्जालमा आवाज बुलन्द गर्नुहोला। अहिले सामाजिक
सञ्जालको आन्दोलनले ठुला ठुला सरकार विदेशमा गिराएको पनि हामीले सूचनाहरू समाचारहरू पढ्ने गरेका छौँ। त्यसकारण तपाईँहरू अब चुप लागेर बस्ने बेला छैन, दस किता लगानी गरेको साथीहरू पनि अब जाग्नु होला भन्ने कुराको यो भिडियो मार्फत सन्देश प्रवाह गर्दै आजलाई बिदा हुन चाहन्छु। हस् नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।